नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र। साथीहरु, आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्ने छौं जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले 3D ट्याग्स तपाईको युट्युब च्यानलको लागि लोगो र तपाईले युट्युबको लागि चाहिँ थम्बनेलहरु चाहिँ एउटा प्रोफेसनल तरिकाले थम्बनेल पनि तपाईले बनाउन सक्नुहुनेछ। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home. साथीहरु, त्यो एप्लिकेसनको लागि तपाईहरुले चाहिँ आफ्नो गुगल प्ले स्टोरमा जानु र गुगल प्ले स्टोरमा गइसकेपछि तपाईले 3D ट्याग्स अन पिक्चर लोगो एन्ड नेम आर्ट तपाईले लेख्न पर्नुहुन्छ। र तपाईले 3D ट्याग्स लेख्नुबित्तिकै तपाईले चाहिँ यस्तो खालको एउटा आइकन आउँछ। तपाईले यो आइकनले चाहिँ हेर्नु होला। या तपाईहरुलाई मैले अलरेडी डिस्क्रिप्सन बारमा तपाईलाई लिंक दिइसकेको छु। त्यो लिंकमा तपाईले क्लिक गरेर तपाईले चाहिँ यो एप्लिकेसन तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। र साथीहरु, जब तपाईले यो एप्लिकेसनहरु इन्स्टल गर्नुहुन्छ र जब तपाईले यो एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरुले चाहिँ ओपन गर्नुस् र सजिलै तपाईले ओपन गर्नुस्। ओपन गरेपछि तपाईलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईहरुले चाहिँ यसलाई चाहिँ पर्मिसनहरु दिन पर्ने हुन्छ, जुन पनि यसले पर्मिसनहरु लिइरहेको हुन्छ। र त्यसपछि तपाईले यस्तो खालको एउटा ट्याक्स न्यू ट्याक्स भनेर तपाईले देख्न सक्नुहुन्छ। साथीहरु, तपाईले ट्याक्समा क्लिक गर्नु। ट्याक्समा गएपछि तपाईले चाहिँ यसलाई एडिट गर्न सक्नुहुनेछ। सबै तरिकाले तपाईले एडिट पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईले कुनै पनि तपाईले ट्याक्स लेख्नु छ भने तपाईले यहाँ लेख्नु होला। म जस्तो रेन्डमली म लेख्न गइरहेको छु। पविन्द्र लेखेपछि मैले ओके गरिसकेँ। र त्यसपछि तपाईले जब डन गर्नु तपाईले यस्तो खालको एउटा देख्न सक्नुहुन्छ। मैले एउटा चाहिँ पविन्द्रको नाम पक्राएर यसलाई चाहिँ हामीले चाहिँ सधैँ डिलिट पनि गर्न सकिन्छ। जसमा मैले डिलिट तपाईले देख्नुभएको छ। साथीहरु, यसलाई तपाईले एडिट गर्नु बित्तिकै तपाईले विभिन्न अरु यहाँबाट देख्नुहुन्छ कपीहरु देख्नुभएको छ। फोन्ट स्टाइल यसो तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई कुन चाहिँ फोनमा चाहिएको छ, कुन चाहिँ फोन्ट स्टाइलहरु तपाईलाई मन पर्छ, त्यसमा तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। तपाईले डन गर्नुस्। र तपाईले यहाँ देख्न सक्नुभएको छ अरु पनि साइजहरु तपाईले देख्नुभएको छ। तपाईले साइज ठुलो या सानो बनाउन चाहनुहुन्छ सजिलो तरिकाले यहाँबाट तपाईले साइज पनि ठुलो र सानो बनाउन सक्नुहुनेछ। त्यसपछि डन गर्न सक्नुहुनेछ। तपाईले त देख्नुभएको छ एप्लिकेसनहरु छ डिफरेन्ट तरिकाको कस्तो खालको तपाईले देखाउन खोज्नुहुन्छ। जस्तै यस्तो खालको देखाउने, हामीले यस्तो खालको देखाउने, जस्तो खालको तपाईलाई मन पर्छ त्यस्तो खालको तपाईले देखाउन सक्नुहुनेछ। र यसैको तपाईले देख्नुहुन्छ 3D इफेक्टहरु पनि यहाँ त सजिलो तरिकाले गर्न सक्नुहुन्छ। तपाईले 3D इफेक्टहरु तपाईले डेथहरु तपाईले दिन सक्नुहुन्छ सजिलो तरिकाले। तपाईलाई कतिको मन पर्छ 3D मा तपाईलाई कस्तो खालको तपाईलाई मन पर्छ तपाईले सजिलो तरिकाले यहाँबाट 3D इफेक्ट पनि तपाईले दिन सक्नुहुनेछ। साथै त्यसैले तपाईले हामीले कलर पनि यहाँबाट चुज गर्न सकिन्छ। तपाईलाई कुन चाहिँ कलर तपाईलाई मन पर्छ। जस्तै मैले व्हाइटमा दिए या ब्लूमा दिए मैले ओके गर्न गइरहेको छु। त्यसैले साथै तपाईले चाहिँ रोटेसनहरु र पोजिसनहरु पनि सजिलो तरिकाले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। पोजिसन अब तपाईले तल राख्ने या माथि राख्ने ड्र्याग ड्रपको पनि गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट चाहिँ फोन र अफ पनि सजिलो तरिकाले गर्न सक्नुहुनेछ। र साथै यसैको तपाईले चाहिँ यसलाई चाहिँ जुन पछाडि कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले डिफरेन्ट कलरहरु दिइसकेको छु। तपाईले पिकअप पनि गर्न सक्नुहुन्छ। टुल पिकअपबाट तपाईले सजिलो तरिकाले पिकअप पनि गर्न सक्नुहुनेछ। डन गरौँ हामीले। र त्यसैको साथीहरु तपाईले यसलाई चाहिँ अलाइन पनि गर्न सक्नुहुन्छ। तपाईले धेरै ट्याक्स छ भने तपाईले यसलाई अलाइन गर्न सक्नुहुनेछ। जस्तै मसँग चाहिँ एउटा मात्र ट्याक्स छ र एउटा मात्र ट्याक्सको कारण यसरी गरिरहेको छ र यसमा म डन गर्न गइरहेको छु। र तपाईले स्पेसहरु पनि गर्न सक्नुहुन्छ। तपाईले चाहिँ टेक्स्टलाई चाहिँ क्रप पनि गर्न सक्नुहुन्छ। र साथैले तपाईलाई टेक्स्टलाई चाहिँ विभिन्न तरिकाले भयो साइज पनि प्रकार पनि तपाईले दिन सक्नुहुन्छ। बाङ्गी या टिङ्गी कस्तो गर्न चाहनुहुन्छ तपाईले सजिलो तरिकाले त्यो पनि ट्याक्स पनि यहाँ आफ्नो हिसाबले चाहिँ डिजाइन पनि गर्न सक्नुहुनेछ। तपाईले ओके गर्न सक्नुहुनेछ। त्यसैले तपाईले ट्याक्सलाई चाहिँ सर्कलमा चाहिँ तपाईले घुमाउन पनि सक्नुहुन्छ। तपाईले यहाँ देख्नुभएको छ। तपाईले जति बढाउन चाहनुभयो भने तपाईले सजिलो यहाँ देख्न सक्नुहुन्छ। वन बाइ वन एक पिसमा छुटिरहेको छ। तपाईले जति सानो गर्दै जानुहुन्छ तपाईले चाहिँ राम्रो तरिकाले पनि यसलाई एरेन्ज गर्न सक्नुहुनेछ। र साथीहरु, म यसलाई क्यान्सल गर्न गइरहेको छु। यसैले तपाईले देख्न सक्नुभएको छ तल चाहिँ एउटा पिक्चर तपाईले कुनै पनि पिक्चर एड गर्न चाहनुहुन्छ या तपाईले थम्बनेल बनाउँदै हुनुहुन्छ या तपाईले चाहिँ लोगो बनाउँदै हुनुहुन्छ र तपाईले सजिलो तरिकाले पिक्चर पनि एड गर्न सक्नुहुन्छ। जस्तै पिक्चर आइकनमा क्लिक गरेपछि तपाईले यसबाट सजिलो ग्यालरीमा गएर तपाईले आफ्नो पिक्चर पनि एड गर्न सक्नुहुन्छ। त्यसैले तपाईले यो सबै रेडी हुन्छ। रेडी भइसक्यो। तपाईले चाहिँ यसमा चाहिँ तपाईले एउटा सजिलो तरिकाले चाहिँ सेभ बटनमा तपाईले क्लिक गर्नु र सेभ गर्न सक्नुहुनेछ। साथीहरु, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु र साथीहरु, यदि तपाईहरु मध्ये कुनै साथीहरु नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। र सब्स्क्राइब गरिसकेपछि त्यो बेल आइकनलाई प्रेस गर्नु र या तपाईले बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नु। किनभनेपछि जब पनि हामीले नयाँ नौलो भिडियोहरु अपलोड गर्छौं तपाईहरुले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।